नमस्कार सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा सदा चाहिँ शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु नेप्सेको समरी र बजारको टेक्निकल एनालाइसिस लिएर सबैभन्दा पहिला उपस्थित हुने क्रममा आजको प्रस्तुति सुरु गर्न चाहन्छु सबैभन्दा पहिला म मार्केटको आजको समरीबाट आजको प्रस्तुति सुरु गर्न चाहन्छु आजको बजार यदि हेर्नुहुन्छ भने बजार 23.51 अंकले घटेको छ 1.03% ले घटेको देखिन्छ यसरी हेर्दाखेरि 2250.91 बिन्दुमा पुगेर बजार रोकिएको छ आजको बजारमा 38 वटा कम्पनीले कमाएका छन् सरी 57 वटा कम्पनीले कमाएका छन् भने 19 वटा कम्पनीले कमाएका छन् भने 169 वटा कम्पनीले गुमाएको देख्न सकिन्छ दुई वटा कम्पनी अनचेन्ज देख्न सकिन्छ र आजको बजारको यदि अवस्थालाई हेर्नुहुन्छ भने बजार आज पनि नेगेटिभ रहेको छ यसले चाहिँ लगानीकर्ताहरुमा एउटा निराशा छाउनु चाहिँ स्वाभाविक नै कुरा हो कारोबार रकम भने मार्केट बढ्दाखेरि घट्दाखेरि पनि त्यस्तो धेरै घटेको अथवा बढेको छैन हिजोको लगभग त्यही आसपासमै कारोबार रकम देख्न सकिन्छ यसले गर्दाखेरि प्यानिक सेलहरु चाहिँ अलिकति कम छ कि भनेर बुझ्न सकिन्छ तर समग्र बजार हेर्नुहुन्छ भने बजारमा नेगेटिभ सेन्टिमेन्ट कायम नै रहेको कारणले गर्दा आगामी दिन कसरी अगाडि बढ्ला भनेर हेर्न भन्ने बाँकी नै रहेको हामी देख्न सक्छौँ र यो बजारको समरी पछाडि अब बजारको टेक्निकल एनालाइसिसतर्फ जान चाहन्छु त्योभन्दा पहिला मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ मेरो फेसबुक पेज अप्सरा स्वरूप ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड यसलाई लाइक गरिदिन अनुरोध गर्दछु सस्तो हवाई टिकटको लागि फ्लाइट बुकिङ ट्राभल इन्सुरेन्स BFS अपोइन्टमेन्ट भिसा प्रोसेसिङको लागि हामीलाई सम्झन सक्नुहुन्छ र अब चाहिँ म टेक्निकल पाटोतर्फ जान चाहन्छु टेक्निकल पाटोमा यदि हेर्न चाहनुहुन्छ भने बजारको अवस्था कस्तो छ त्यो अवस्थाबारे तपाईँहरूलाई सरसर्ती जानकारी गराउने कोसिस गरेको छु र आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने हामीले हिजो पनि भनेका थियौँ बजारमा हिजो जुन लो बनायो जुन लोमा टेकेर मार्केट फर्कियो त्यो लो चाहिँ एउटा सपोर्ट लेभल हो यदि त्यो लेभललाई ब्रेक गरेर तलतिर क्लोजिङ दिन्छ भने चाहिँ बजारले फेरि पनि एउटा नेगेटिभ हुनसक्छ भन्ने एउटा अनुमान गरेका थियौँ त्यो आधारमा हेर्नुहुन्छ भने जुन हिजोको लो पोइन्ट लगभग 2238 लेभल थियो त्यो लो पोइन्टभन्दा माथि नै मार्केट क्लोजिङ भएको छ एउटा पोजिटिभ हुनुपर्ने ठाउँ चाहिँ यसमा देखिएको छ किन भन्दा जसरी मार्केट फर्स्ट आवरमा थोरै बढ्न खोजेको थियो तर बढ्न सकेन तैपनि समग्रमा मार्केट सम्हालिन खोज्दैछ अब यो लोलाई पनि ब्रेक गरेर तलतिर भोलिका दिनहरूमा जान्छ भने मात्रै मार्केटमा हामी अझ अर्को पनि लो बनाउँदैछ नयाँ लो बनाउँदैछ 2022 भन्दा पनि तलको लो बनाउँदैछ भनेर बुझ्नु पऱ्यो नत्र भने चाहिँ त्यही लोबाट हामी फर्कन सक्छ भनेर अनुमान गर्न सक्ने ठाउँहरू चाहिँ यहाँ देखिएको छ अब यसमा मैले तपाईँहरूलाई टेक्निकल्ली विभिन्न इन्डिकेटरहरू लगाएर पनि देखाउँछु कारोबार रकम यहाँ भोल्युममा देख्न सक्नुहुन्छ हिजोको भन्दा थोरै कम नै देखिन्छ हिजो 36 हारारेमा थियो आज 30 हारारेमा छ भने पछाडि समग्रमा बजारको अवस्थालाई देखाउँदाखेरि कारोबार रकम कम नै छ मार्केट घट्दाखेरि त्यो हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ अब इन्डिकेटरहरूबाट हामी हेरेर थप जानकारी हामी लिनेछौँ र यहाँ मैले इन्डिकेटरमा तपाईँहरूलाई सिम्पली बोलिङ्गर ब्यान्ड र एमएसिडीको बारेमा तपाईँहरूलाई देखाउन चाहन्छु बोलिङ्गर ब्यान्ड र एमएसिडी देखाइसके पछाडि तपाईँहरू थप क्लियर हुनुहुनेछ जस्तो देखिन्छ जसै गरी हामीले सुपर ट्रेन्डलाई पनि लिएका छौँ सुपर ट्रेन्डको अवस्थालाई यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्ड आज फेरि एकचोटि नेगेटिभ भइसकेको छ सुपर ट्रेन्डबाट हेर्दाखेरि हामीले नेगेटिभ देख्न सक्छौँ किन भन्दा मार्केटको अवस्था जुन छ यो अवस्थामा सुपर ट्रेन्ड नेगेटिभ हुनु पोजिटिभ भइसकेको सुपर ट्रेन्ड फेरि पनि नेगेटिभ भएको छ यसले पनि समग्र मार्केटलाई नेगेटिभ एरियातिर डोर्याएको हो कि भनेर देखाउँछ भने त्यसै गरी अर्को इन्डिकेटर जुन पोजिटिभ क्रसओभर भइरहेको थियो तर यो एमएसिडी लाइन र सिग्नल लाइन बिचको जुन ग्याप छ त्यो चाहिँ फेरि पनि घट्दो क्रममा छ लगातार हेर्न सक्नुहुन्छ चार दिनदेखि घट्दो क्रममा छ यसले पनि एउटा नेगेटिभ क्रसओभर आयो भने मार्केट अझ नेगेटिभ हुन्छ कि भनेर पनि हामी बुझ्नुपर्ने हुन्छ त्यसै अनुसार हामीले आगामी दिनमा आफ्नो स्ट्राटेजीहरूलाई चेन्ज गर्न सक्छौँ त्यसै गरी अर्को इन्डिकेटर हामीले
आरएसआईलाई लिएको छौँ, आरएसआईले लगातार फेरि पनि लो बनाउन थालेको जस्तो अनुमान गर्न सकिन्छ। हुन त हामीसँग यो लो छ, यो लो भनेको लगभग 26 आसपासमा छ। यदि प्राइसले अर्को लो बनाउँछ तर आरएसआई त्यो लोभन्दा माथिबाटै फर्कन्छ भने त्यो हाम्रो लागि पोजिटिभ हुनसक्छ। अहिले चाहिँ लगातार एउटा ओभरसोल्ड जोनतर्फ फेरि जान खोजेको हो कि जस्तो चाहिँ देख्न सकिन्छ। त्यसै गरी हामीले अर्को इन्डिकेटर डिएमआईबाट हेर्दछौँ। डिएमआईबाट हेर्दाखेरि हामीले एडिएक्सलाई हेरेको छौँ। एडिएक्स मैले लगातार भनिरहेको छु, एडिएक्स यदि 22 यदि नेगेटिभ क्रसओभरमा एडिएक्स यदि 25 माथि जान्छ भने त्यसले फेरि बेयरिस ट्रेन्ड स्ट्रङ हुँदै जानेछ भन्ने कुरा चाहिँ देखाउँछ। तर आजको अवस्था हेर्नुहुन्छ भने सप्लाई जुन छ, सप्लाई अलिकति घटेकै छ, त्यसै गरी सरी सप्लाई अलिकति घटेको हामी देख्न सक्छौँ भने डिमान्ड पनि हामीले घटेकै पाउन सक्छौँ। यो आधारमा चाहिँ आजको घटाइलाई चाहिँ डिमान्ड घटेको कारणले गर्दा घटेको हुनसक्छ, किनभने सप्लाई पनि कम नै आएको हामीले देख्न सक्छौँ। समग्र बजारलाई यदि हामीले अवलोकन गर्ने हो भने टेक्निकल पाटोभन्दा छुट्टै बाटोलाई हेर्ने हो भने बजारको जुन आर्थिक अवस्था, लिक्विडिटीको जुन समस्या छ त्यो अझ पनि समाधान नभइसकेको अवस्था र चुनाव पछि पनि सोचे जस्तो दलको परिणामहरू नआएको हुनसक्छ, यी यावत कुराहरू हुनसक्छ। टेक्निकल एनालाइसिसलाई सिनारियोमा राखेर हेर्ने हो भने पनि बजारले अहिले चाहिँ फेरि पनि अलिकति पोजिटिभ हुन खोजेको, बजार चाहिँ फेरि पनि नेगेटिभ हुन खोजेको छ। तैपनि हामी यहाँ आशावादी केमा छौँ भने यो लोभन्दा माथि नै बढ मार्केट फर्कन्छ भन्ने आशा राख्न सक्छौँ। अब यसले आगामी दिनमा बजारमा सेन्टिमेन्ट पोजिटिभ देखाउनको लागि के कस्तो अब बजेटका कुराहरू आउँदैछन् ती कुराहरूबाट पनि केही थप बजारलाई केही सपोर्ट हुने कुरा आउला भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ त्यस्तो पोजिटिभ न्युज केही पनि नदेखिएको कारणले पनि हुनसक्छ बजार चाहिँ कता जाने भएर इन्डिसिजन भएर बसिरहेको छ भनेर लाग्छ। आगामी दिनमा अब कसरी बजारले रिएक्ट गर्छ त्यो हेर्न बाँकी नै छ। अहिलेको लागि भने चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्ने घोषणा गर्दछु। यदि तपाईँहरूलाई अनलाइन रूपमा डिम्याट अथवा ब्रोकर आइडी खोल्नु छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यदि पर्सनल गाइडेन्स सर्भिसको खाँचो छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।